शून्य समय, रैती चरित्र र दासत्वको इन्धनमा गणतन्त्र अगाडि बढाउने प्रयास। नेपालको संविधान 2072ले 8 वर्ष पूरा गरेको दिन अर्थात् असोज 3 गते कोट अनकोट गणतन्त्रको उच्चतम स्वरूप टुँडिखेलमा फेरि प्रस्तुत गरियो। सेनाको घेरामा राष्ट्रपति रामचन्द्र पौडेल लगायत राज्यका 3 संवैधानिक निकायका व्यक्तिहरू उपस्थित भए सैनिक मञ्चमा। त्यसपछि शीतल निवास र विदेशमा नेपाली कूटनीतिक नियोगहरूमा पनि औपचारिक रूपमा संविधान दिवस मनाइयो। राजनीतिक रूपमा ठूला नेताहरूले राज संस्थालाई र राजा ज्ञानेन्द्रलाई गाली गरेर या राज संस्था पुनर्स्थापनाको दिवा सपना नदेख्न चेतावनी दिएर गणतन्त्र मनाए। अर्थात् यो संविधानको दीर्घायु या सान्दर्भिकता त्यसको सफल कार्यान्वयनमा छ र त्यो हामी गर्छौं भन्ने दृढता र विश्वास कुनै नेतामा देखिएन, छैन पनि। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, उपेन्द्र यादव या गणतन्त्रका कारक आफै भएको दावी गर्ने अन्य नेताहरू अझै पनि राष्ट्रपतीय पद्धति या जातीय राज्यको वकालत गरिरहेका छन्। संक्रमणकालीन न्याय र बृहत शान्ति सम्झौताको इमान्दार कार्यान्वयन बिना संविधान र त्योसँग जोडिएका राजनीतिक अर्थात् वर्तमान गणतन्त्रको सान्दर्भिकता रहँदैन भन्ने कुरा नेपाली जनताले बुझ्नै पर्छ। 12 बुँदेका 8 भाइ भरियाले ल्याएका एजेन्डा नेपाली जनताद्वारा विधिवत रूपमा अझसम्म अनुमोदन भएका छैनन्। यो राजा ज्ञानेन्द्र या नेपालको वर्तमान संविधान तथा तिनका बाह्य अभिभावक र हाम्रा परिचालित नेताहरू अनि नेपाली शान्ति प्रक्रियालाई नियोजित, नियत र प्रक्रियाविहीन तरिकाले प्रभावित गर्ने अनमिन बीचको कुरा मात्र होइन। यो नेपाली प्रबुद्ध समूहको कुरा मात्र होइन। यो समग्र नेपाली जनता र नेपाल एक स्वतन्त्र, सार्वभौम तथा स्वाभिमानपूर्ण मुलुकका रूपमा कसरी स्थापित हुने र त्यसको अस्तित्व कसरी सुनिश्चित गर्ने भन्नेबारे हो। मुलुकको शान्ति प्रक्रियाका नाममा विभिन्न पक्षबीच अविश्वास र द्वन्द्व फैलाई माओवादी लडाकुको संख्या जानाजान अत्यन्त बढाएर प्रस्तुत गर्ने इयान मार्टिन अनि आफैले आतंकवादी बिल्ला भिराएका माओवादीसँग सहकार्य गर्ने भारतीय संस्थापनको अझै पनि आलोचना गर्न नसक्ने नेपाली सञ्चार र नागरिक समाजले नेपाली सार्वभौम सत्ताको वकालत गर्न नसकेको प्रमाण हो। राजतन्त्र फर्कँदैन भन्ने भाषण दोहोर्याएर र राजा ज्ञानेन्द्रलाई गाली गरेर गणतन्त्रको विश्वसनीयता स्थापित हुँदैन। शासकलाई जिम्मेवार ठहराउन नसक्ने दलीय कार्यकर्ता र विदेशी अनुदानमा भुक्ने बौद्धिक मर्सिनरी नेपालको भन्दा दाताको हितमा कार्यरत हुनु अस्वाभाविक होइन। राष्ट्रसङ्घमा उच्च ओहदामा रहेका कुलचन्द्र गौतम अहिले सेवानिवृत्त भएका छन्। त्यस अर्थमा उनी अहिले पूर्ण रूपमा नेपाली नागरिकको हैसियत र दायित्वमा छन्। आजसम्म नेपालको शान्ति प्रक्रियामा अनमिनको पूर्वाग्रही भूमिकासँगै अनमिन भित्र्याउन उनले गरेका दिल्ली दौडधुप र त्यसको प्रतिफलबारे उनले मुख खोलेका छैनन्। नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदान बन्दै गएको तथ्यलाई बेवास्ता गर्ने छुट कुनै सचेत नेपालीलाई हुन्छ र? आवश्यकता 12 बुँदे र त्यसका नेपाली निमित्त पात्रहरू, 2062 यताका राज्य सञ्चालकहरू, शीतल निवासमा दलीय नाचमा लागेका राष्ट्राध्यक्षहरू अनि विदेशी पुँजीमा नीति निर्माणमा लागेका उच्च पदस्थहरूको भूमिका अनि मुलुकको वर्तमान परिस्थितिको समीक्षा र सुधारको हो। मुलुकको अर्थतन्त्र तहस नहस, सत्ता गैर जिम्मेवार र राजनीतिक अराजकता तथा दण्डहीनताको संस्कृति चुलिँदा आलोचना कसको हुनुपर्ने हो? यो परिस्थितिमा नागरिक तहमा रैती चरित्र होइन, सार्वभौम चरित्र र साहस देखिनु आवश्यक छ। मुलुक बचाउने अन्तिम दायित्व र निरन्तरको प्रयास नागरिकबाट मात्र अपेक्षित हुन्छ। सामाजिक सञ्जालहरूमा कतिपयले गम्भीर र आलोचनात्मक टिप्पणी र सुझाव दिएका हुन्छन् मुलुकको अवस्थालाई निकास दिने हिसाबले भने कतिपयले दलीय नेताहरूप्रति दासत्वपूर्ण समर्थन देखाउँदै आलोचनाका टिप्पणीप्रति तुच्छ भाषा प्रयोग गरेका हुन्छन्। रैती र दास भएरै नेताहरूको चरण चुम्बन गर्नु या उनीहरूलाई जवाफदेहीको घेरामा ल्याउने प्रयासको विरोध गर्नु नै गणतन्त्र हो र? धर्मनिरपेक्षता र गणतन्त्रमा नागरिक, परिवार, जाति र समूहको दायित्व के? राज्य, नागरिक र धर्मबीचको अन्तर्सम्बन्धको आधार के? राज्यको ढुकुटी शून्य र नेताहरू भ्रष्टाचारमा लिप्त हुँदा पनि कारबाही नहुनु गणतन्त्र हो? हिजो हडताल र माओवादी आन्दोलनमा खास गरी सरकारी स्कुलका शिक्षक मारी विद्यार्थीको भविष्य अन्धकारमा धकेल्ने समूह आज शासक छन्।
तीमध्ये केही नेता स्कुलमा हडताल हुनु हुँदैन भन्न थालेका छन्, तर मुक्तिनाथ अधिकारीका हत्यारालाई कारवाही गर्न चाहँदैनन्। गणतन्त्रको यो अपराधबाट शासकलाई जवाफदेही बनाउने मागबारे गणतन्त्र किन मौन? प्रचण्डले पहिलो प्रधानमन्त्री कालमा जसरी सेनाका प्रमुखलाई फेर्ने साहस गरेका छैनन् यसपल्ट, तर माओवादीबाट शान्ति प्रक्रियामा अर्थात् सेनामा समायोजन भएका यमबहादुर अधिकारी उनका प्रिय पात्र भएको र उनलाई कानुनभन्दा बाहिरबाट फाइदा पुर्याउनु पर्छ भन्ने प्रचण्डको सन्देश छ। सैनिक नेतृत्वले प्रतिरोध गरेको छैन कटुवाललाई जसरी। यदि 2063 यताको शासनमा नेपाली हित र राष्ट्रियता तथा राष्ट्रिय स्वार्थ बोकेका एजेन्डाले प्रधानता पाएको भए आज मुलुकको यो अवस्था आउने थियो र? त्यसैले सचेत नागरिकहरूले सामाजिक सञ्जालबाटै भए पनि मुलुकको वर्तमान स्थितिलाई वस्तुनिष्ठ तरिकाले चिरफार गरी त्यसको जिम्मेवारी दोषी पात्रको काँधमा हाल्नै पर्छ। रैती भएर बाँच्ने नागरिक र विदेशी पैसा र एजेन्डालाई प्रमुखता दिने सञ्चार तथा नागरिक समाजले एकै खालका अपराध गरिरहेको मानिनुपर्छ। वास्तवमा ती सञ्चार र नागरिक समाजलाई पनि जवाफदेहिताको घेरामा ल्याउने जिम्मा नागरिककै हुन्छ। दलीयता र दलमा सङ्कीर्णता हुन्छ, तर नागरिक सार्वभौम सत्ताको अखण्डित र फराकिलो प्रतिनिधि हुने गर्छ। केही नागरिक दायित्वप्रति सचेत हुँदै यदि UN लगायत अन्तर्राष्ट्रिय दाताहरूसँग साझेदारी र सहयोगमा काम गरेका तर मुलुकको स्वार्थको अवमूल्यन उनीहरूबाट हुने गरेका तथ्यबारे जानकार नेपाली नेतृत्व समूहले पनि नेपाली जनताको आत्मनिर्णयको सामूहिक अधिकार विरुद्ध भएका कामहरूको आफै समीक्षा गर्नु आवश्यक छ। नेपाली नागरिक सक्षम छैनन्, हामी विदेशीहरूसँग उनीहरूको सहयोगमा सहकार्य गरिरहेका छौँ र हाम्रो र उनीहरूको अग्रगामी विचार नै मुलुकका लागि ग्राह्य हुनुपर्छ भन्ने सोच अलोकतान्त्रिक र मुखिया प्रवृत्तिको द्योतक हो। त्यो गणतन्त्रको सिद्धान्त र मर्म विपरीतको आचरण हो। प्रजातन्त्र एक प्रक्रिया हो जहाँ जनताको निर्णय अन्तिम हुन्छ। उनीहरूलाई विधिसम्मत तरिकाबाट निर्णयको अधिकारबाट वञ्चित गर्नु लोकतन्त्रको हत्या गर्नु हो। नेतृत्वको दासत्वलाई नै प्रजातन्त्र प्रतिको प्रतिबद्धताका रूपमा सामाजिक सञ्जाल या अन्य माध्यमबाट देखाउने प्रयास रैतीवादको नमुना हो। अहिले भारत र क्यानाडा बीचको द्वन्द्वले विश्वको प्रजातान्त्रिक मान्यतामा एउटा बहस या चर्चालाई तीव्रता दिएको छ। मुलुकभित्रै सिख पृथकतावादी आन्दोलनबाट अनेक मूल्य चुकाएर प्रजातान्त्रिक पद्धतिलाई अगाडि बढाइरहेको भारतले क्यानाडाको सरकारले त्यो पृथकतावादी आन्दोलनलाई समर्थन गरेको आरोप लगाएको छ। कुनै मुलुकको आन्तरिक राजनीतिमा, त्यो पनि आतंकवादी शक्तिलाई उचालेर हस्तक्षेप गरिनु स्वीकार्य हुन सक्दैन। यो प्रजातन्त्र विरुद्धको षड्यन्त्र बन्न जान्छ। यसैबीच क्यानाडाले भारतमाथि क्यानाडाको सहरमा एक पृथकतावादी सिख हरदीप सिंह निज्जरलाई हत्या गरेको आरोप लगाएको छ। आफ्नो सार्वभौम क्षेत्रमा आफ्नो नागरिकको हत्या भएको आरोप कम गम्भीर प्रकृतिको हुँदैन। क्यानाडाले यो आरोपको पुष्टिमा के कस्तो प्रमाण जुटाउला त्यो अर्को पक्ष हो। भारत र क्यानाडा बीचको यो तिक्तताले कुन रूप लेला त्यो एउटा पक्ष हो, तर त्यसमा अन्तर्निहित दुई सिद्धान्तलाई विश्वकै मुलुकहरूले नियालिरहेका छन्। आतंकवादलाई कुनै पनि हिसाबले राजनैतिक परिवर्तनको संयन्त्र मान्न या स्वीकार्न सकिँदैन र कुनै पनि मुलुकले त्यसलाई कुनै पनि बहानामा स्वीकार्ने या सहयोग गर्ने अपेक्षा गरिँदैन। दोस्रो, कुनै पनि मुलुकको सार्वभौम सीमामा अर्को मुलुकले अवाञ्छित उपस्थिति या गतिविधि जनाउन पाउँदैन। क्यानाडा या भारत या नेपाल मात्र होइन, सबै मुलुकहरूले यो मान्यतालाई सिद्धान्ततः स्वीकार गरेका छन्। त्यसैले यो विषयमा विश्वका कुनै पनि देशको चासो रहनेछ। नेपालका लागि पनि यो अत्यन्त महत्त्वपूर्ण विषय हुनेछ। आखिर आतंकवादी भनिएको माओवादीसँग सहकार्य गरी नेपालमा राजनैतिक परिवर्तनको दिशानिर्देश गर्न भारतले किन अग्रणी भूमिका खेल्यो 2062-63 मा? भारतले श्रीलङ्कामा सन् 1987 मा पृथकतावादी तथा आतंकवादी मानिएको तमिल इलमसँगको सहकार्य किन रद्द गर्यो र नेपालमा माओवादीसँगको सहकार्यको किन समीक्षा गरेन? नेपालका अग्रगामी यो विषयलाई उठाउन किन तयार छैनन्? कुनै मुलुकको सार्वभौम हैसियत र आन्तरिक मामिलामा जनताको सामूहिक आत्मनिर्भरताको अधिकार सर्वोपरि हुन्छ। संविधान निर्माणको नाममा नागरिकको संग्रहित जनमतलाई बेवास्ता
राज संस्थाको उन्मूलनमा बेइमानी र प्रक्रियाविहीनता अनि अपरिभाषित धर्मनिरपेक्षतालाई जनता सामु नराखी राजालाई गाली गर्नुलाई गणतन्त्र मान्दा के लोकतन्त्र सुदृढ होला र? के त्यो गणतन्त्र अस्तित्वमा छ त व्यवहारमा? हत्याराको कैद मिनाहाले गणतन्त्र सम्मानित हुँदैन। राजालाई गाली यो अपराधको प्रायश्चित मान्न सकिँदैन। जवाफदेहिताबाट कुनै नेतालाई बचाएर या विदेशी चलखेल दबाव तथा एजेन्डालाई जनताको एजेन्डाका रूपमा प्रस्तुत गरेर यो संविधान बच्दैन, न त यसको सान्दर्भिकता नै स्थापित हुनेछ।